आफ्नो फेसबुकलाई कसरी डिजिटल क्रिएटरमा चेन्ज गर्ने भनेर सोचिरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि हो। नमस्कार साथीहरु, हाम्रो यस YouTube च्यानल Bpinfoमा यहाँहरुलाई स्वागत छ। आज हामी यस भिडियोमा आफ्नो फेसबुक प्रोफाइललाई कसरी डिजिटल क्रिएटर प्रोफाइलमा चेन्ज गर्ने भन्ने बारेमा देखाउन गइरहेका छौं। आउनुस् भिडियोतर्फ लागौं। सबसे पहिला फेसबुक खोल्नु होला। त्यसपछि आफ्नो आईडी लगइन गर्नु होला। आफ्नो आईडी लगइन गरिसकेपछि तपाईको यसको लागि चाहिँ पहिला आफ्नो फेसबुक लक हुनु हुँदैन, अनलक गर्नुपर्छ फेसबुक है। यो फोटोमा क्लिक गर्नु होला। हेर्नु मेरो फेसबुक लक छ है, त्यही भएर मैले पहिला यसलाई अनलक गरे। अनलक प्रोफाइलमा क्लिक गर्नु होला। हेर्नु त यहाँ टर्न अन प्रोफेसनल मोड भनेको छ नि है। यो प्रोफेसनल मोड अहिले अफ छ। अब यो अहिले हामी त्यसलाई अन गर्दै छौं है। फेसबुक प्रोफाइल अनलक भयो है। अब त्यसपछि यो 3 डटमा क्लिक गर्नु होला है। यहाँ हेर्नु त तपाईको यहाँ तल टर्न अन प्रोफेसनल मोड भनेर देखाएको छ, त्यसमा क्लिक गर्नु होला। यति गरेपछि तपाईको प्रोफाइल डिजिटल क्रिएटरमा जान्छ है। हेर्नु त यहाँ प्रोफाइल डिजिटल क्रिएटर भनेर देखाइरहेको छ नि है। फलोअर्स देखाइरहेको छ अनि फलोइङ भइहाल्यो। यो भयो हाम्रो फेसबुकको डिजिटल क्रिएटर प्रोफाइल है। यो भिडियो कस्तो लाग्यो तपाईले यो भिडियोलाई लाइक गरिदिनु होला है। अब अरु तपाईको साथीहरुलाई थाहा छैन भने साथीहरुलाई पनि शेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला है। हस्, थ्यांक यू।